सूचनाको आधार खबर संसारको समाचार नेकपा माओवादीका वरिष्ठ नेता डाक्टर बाबुराम भट्टराईले दरबार हत्याकाण्डको तथ्य पत्ता लगाउन छानबिन समिति गठन गर्नुपर्ने बताउनु भएको छ राजधानीमा आज आयोजित कार्यक्रममा बोल्दै वरिष्ठ नेता डाक्टर भट्टराईले नेपाली जनताले उक्त हत्याकाण्डको यथार्थता बुझ्न चाहेको दावी गर्नुभयो पूर्व राजा ज्ञानेन्द्र स्वयंले पनि निर्दोष भएको बताएका कारण आफू निर्दोष ठहरिन पनि उहाँले छानबिनका लागि सहयोग गर्ने नेता भट्टराईको तर्क थियो हिजो पूर्व राजा ज्ञानेन्द्रले जुन स्पष्टीकरण दिनुभयो त्यो त्यति आवश्यक थिएन भन्ने लाग्छ एउटा स्वाभाविक हो उहाँले म त्यसमा संलग्न थिएन भनेर भन्नु त उहाँले पाउनुहुन्छ त्यस त्यसबाट हामी के अपेक्षा गर्छौँ भने भावी दिनमा चा। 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 जुन एउटा निष्पक्ष उच्चस्तरीय जुन एउटा छानबिन आवश्यक छ नेपाली जनताले इतिहासले माग गरिराखेको छ त्यो छानबिनको क्रममा उहाँले सहयोग पुर्याउनुहुन्छ भन्ने हामीले लागेको छ र हामी चाहन्छौँ हिजो उहाँले भनेको दरबार हत्याकाण्ड र सम्पत्तिको विषयमा जुन कुराहरू भन्नुभएको छ यदि उहाँले भनेका कुराहरू उहाँ दृढ हुनुहुन्छ विश्वस्त हुनुहुन्छ भने आगामी सरकारले गर्ने दरबार हत्याकाण्ड सम्बन्धी छानबिन र सम्पत्ति सम्बन्धी छानबिनमा उहाँले सहयोग पुर्याउनु हुनेछ भन्ने हामीले लागेको छ त्यसरी मात्रै नेपाली जनता सन्तुष्ट हुन्छ संविधान सभाको निर्वाचनले दिएको हैसियतमा दलहरू रहनुपर्ने भन्दै उहाँले शक्तिको भागभण्डा पनि त्यसै अनुसार हुने जिकिर गर्नुभयो नेपालमा राजनीतिक क्रान्ति सफल भएकाले अब आर्थिक क्रान्तिको पालो भएको नेता भट्टराईले स्पष्ट पार्नुभयो नेपालको प्रथम राष्ट्रपति जो भए पनि नेपाली जनताले इच्छाएको र गणतन्त्रप्रति प्रतिबद्ध व्यक्ति हुनुपर्ने उहाँको भनाइ थियो सञ्जीव बगाले खबर संसार डट कम सूचना को आधार खबर संसार को समाचार